नमस्ते मेरो आन्नेको दिदी बहिनी दाजुभाइ साथी भएर मेरो प्यारो छोरी दिनु मेरो प्यारो साथी भएर आजको दिन पनि सुरु भएको छ. पदम र सोनम चाहिँ सुतिरहेको छ क्या, पानी चाहिँ पुपुले हालिदिन्छ है. लु पुगे म कहाँ हाल्छु, मलाई त कुर्छ नि अन्त त मलाई कुर्दैन नि. छुट्याएछु छुट्याएछु छिटो पानी हाल्न आइरहेको थियो यार. पानी हाल्न पानी हाल्न अहिले पासाङ दाला भने अघि हालिसकेको मतलब छैन. मलाई त हालिदिनुहोस् त अन्त म त हाल्नु तिमीलाई हाल्छ होला हालिदिनु पानी. आमो 10 बजी पनि डिस्टर्ब भयो भन्छ त यिनीहरूलाई त. पानी लिएर आएको मेरो पानी खाली बाल्टी हेरेर हाल्दैन. खाली बाल्टी भन्दैन लगाइस. अब चाहिँ रेडी सेडी भयो कहाँ जानु भन्दा चाहिँ अब चाहिँ सिङताम गएको अन्त अन्जलीहरूलाई नानीहरूलाई चाहिँ तल स्विमिङ पुलमा छोडिदिन्छु. बाबा पनि ल्याएर आउँछु. अनि बाबाले भन्दै थियो बाहिरको घरको फ्लासहरू डल्लै भयो छ भन्दैछ होइन. अन्त पदम पनि भन्दै थियो अलिक याद गऱ्यो भन्दै थियो. अब याद गर भन्न भने पनि म चाहिँ जानैपर्छ र आज त्यही टाइम निकालेर लागेर अब चाहिँ गाडी म्याडमहरूलाई पनि चढाएको सबै म्याडमहरू बस्यो बस्दै रहेछ. अब उनीहरूलाई चाहिँ तल स्विमिङ पुलमा सुइँ फ्यालिदिरहेको छ. यिनीहरू स्विमिङ पुल गएको माथि एउटा आधी हुँडी आउला जस्तो हुँदैछ हो. लगाएपछि यहाँ चाहिँ सिधा नयाँ रोडमा आएको भोक लाग्यो. यिनीहरूले कोक ड्याङ्की ड्याङ एउटा त्यहाँ खेल्दैछु. अब म चाहिँ यहाँ खाँदैछ घाले सिधै बाबा लिनु जान्छु. त्यही मलाई स्विमिङ पुलमा पुरै राखिदिन्छु पानी के भयो ल ऊ मार्दा ऊ यहाँ ऊ आन्टीले नाम त सबैलाई यहाँ यहाँ चिन्नु भयो होला. हाम्रो पुरानो मालकिन हो. कुटेको भात दिन्थ्यो नि मालकिनले. ठिक हुनुहुन्छ हाँस्छ क्या हाँस्छ लगाएपछि यिनीहरूलाई स्विमिङ पुलले छोडिदिएको. आज हेरेँ पुपहरूको छुट्टी थियो कि अन्त बिचरा छुट्टीमा के गर्दा बस्छु भनेर अँ यहाँ त यिनीहरू स्विमिङ पनि गरिसकेको छ. म तल सिङताम पुगेर आउँदा हो अन्त सबलाई उठाएर लान्छु. अब ढिलो भएन नि यहाँ ढिलो भयो नि म माथि बाबालाई लगेर घरमा लगेर खानासाना पकाउँछु हो. अन्त अरू भन्दा पनि गाइस घर चाहिँ पुरा याद गर्नुपर्ने छ नि त. अस्ति ढलाइ गएकोदेखि हामी कोही गएको पनि छैन त्यत्रो त. अस्ति ढलाइ भएकोदेखि हो अनि बाबाले भनेछ बाहिर प्लास्टर भइसक्यो एकपट्टिको भन्दैछ. अब त्यो पनि हेर्नुपर्ने छ. यस गरम चाहिँ कसम भनेको सेटी छैछ गाइस. उनीहरू चाहिँ यो पालिको स्विमिङ पुल गएको यहाँतिर पनि होला अम्म गाइस पुरा गरम भयो कि. म चाहिँ यहाँ रोकेर चाहिँ लुगा फेर्नु पऱ्यो. अम्म हाफ पेन्ट लगाउनु पऱ्यो. ट्र्याकमा त नहुने रहेछ नि त. म अलिक शीतल भन्नु गाइस है. अन्त कसम स्याटिस भन्दा पनि स्याटिसै गरम छ. अब यहाँ अदम बोल्नु यस्तो छ. तल सिङताम कस्तो होला अम्म बलिरहेको होला बल्ल लल्ल. अब लेखिदिनु म यो गरम चाहिँ पुरा खानु पर्ने छ. अस्ति पनि नेपाल र सिलगढीको गरम चाहिँ मलाई यो निधरतिर मेरो यस्तो गाह्रो फोकाहरू छिरहेको छ गाई. आम्मो गाइस यहाँ आइपुगेँ नि. यहाँ चाहिँ तेल हालेको नि त मैले 2000 तेल हाल्नु पऱ्यो भनेर चाहिँ रोकेको. लगाइस अब चाहिँ तेल छेल पनि भयो. लाग्नुपर्छ अब चाहिँ यहाँबाट पदम नहुनु पनि गाई सुनसान पो हुन्छ घरमा दसौँ दसौँ क्यो नभए त्यो त्यो जान्थ्यो नि यहाँनिर क्या. अब सुनिता यतिखेर म घरमा कि बसिहाल्नु त्यो ओ यस्तो जाउँ उता जाउँ यता जाउँ भन्थ्यो कि. तिमी कस्तो लाग्दो रहेछ गाइस घरमा. बाबा पनि झुकिन्छ कान्छा आयो कान्छा कहाँ छ भन्दै सोध्दै थियो. तिमी कस्तो हुँदो रहेछ गाइस. अब 1-2 महिना त्यो उतै रहेछ. अब
45 डेज को तपाईको वर्कशप मात्र हुन्छ अरे हो अब हेरौ उन जानु पर्छ बीचमा अब यसो गाडीलाई भेट्न जानु पर्छ यहाँ हेर्नु गाइस टर्न खुल्ला हुन्छ नि एकले स्कुटी मात्र नि गाइस क्या डर लाग्छ आसि म यस्तो ऐना लगाएर हिँडेको के केही देख्दैन छ अन्धेरो भएर त्यहाँ पानी पर्दै गर्दा हो अहिले जाने गाडीमा त यति हुन्छ अब हाम्रो घर चाहिँ पछि यहाँबाट रोड बनियो भने चाहिँ यहाँबाट उही पारिएको छ यो पारि देख्दै गर्दा गाउँ चाहिँ अब अहिले म जाँदै गरेको थिएँ अहिले हाम्रो जानु नयाँ घर बनाउँदैछ नि यहाँ अब अलिक दिनमा चाहिँ त्यो स्कुटी आएछ नि गाइस यहाँ अगाडि एउटा पुल बनायो भने चाहिँ यहाँबाट 5 मिनट्स हो नभए अहिले चाहिँ तपाईँलाई 20 मिनट जस्तो लाग्छ नि त म उता घुमेर जानुको लागि चाहिँ उयो पारिको उयो पारि देख्दै गरेको गाउँ हो नि त अब चाहिँ आइपुगेँ घरको उकालो बल्ल आइपुगेँ काटेँ अब चाहिँ उकालोतिर लाग्नुहोस् गाइस बिस्तारै बिस्तारै माथि गएर यसो घर कतिसम्म बनिएछ कतिसम्म प्लास्टर भएछ के भएछ कसो भएछ तपाईँहरूलाई यसो देखाउँछु है अब त पदाउनलाई पनि देखाउनु पऱ्यो अब ब्लगकै थ्रु त देख्छ त्यसले हो अब बाबालाई पनि लिएर जान्छु आज मजाले बाबा चाहिँ हिजो आएको नि त हिजो बेलुका पानी गरेर आउनु भएन यता पुरा यहाँ आएको पनि के हुन्छ भने गाइस यतिखेर पुरा गरम हुन्छ नि यहाँनिर हेप्पी गरम हुन्छ बिमार हुन्छ नि त बुढो मान्छे फेरि डाइरिया साइरा हुन्छ गरममा के अन्त धेरै माथि राख्नु क्या बुढो भयो भने त भोलि बिहान पुऱ्याउनु आउनुपर्छ ल गाइस अब त्यो तल गान्दाङ गुल्तुङ बाटो छेउ कटेर अब त्यो छेउछेउ आइपुग्यो नि त अब त्यहीँ पर हो अब बाबा गरम गरम कसोमा यहाँ हेर्नु न पछिमा 37 गरम छ के भन्नु तपाईँहरूतिर पनि यस्तै गरम हो है कता कता सिक्किममा पनि कति जग्गा नेपालमा पनि कस्तो डरलाग्दो गरम रहेछ म त्यो झापामा त गाइस अब के भन्नु तपाईँलाई यस्तो कस्तो लाग्दो गरम थियो कि झापा राउन्ड आज सिलगढीमा त अबै त्यो चिनोहरू आजै छ मेरो फोका मलाई फेरि गरममा पुरा सक्दिनँ गाइस म त गरममा चाहिँ सक्दै सक्दिनँ हो रहेछ गाइस यो साइड चाहिँ प्लास्टर भएछ बाबा के गरेछ गाडी चाहिँ कहाँ राख्नुपर्छ भने चाहिँ गाडी चाहिँ उपरतिर राखेको हुन्थ्यो रहेछ नि ब्याग गरेर कडा राख्नु पऱ्यो बुझे झर्नु पऱ्यो गाइस आज चाहिँ पार्किङ गरिदिएको नि घरको त्यही यहीँनिर पार्किङ गरेको यो साइड प्लास्टर चाहिँ सकेछ इस बाहिर चाहिँ हो मजाले सकेछ प्लास्टर यतापट्टि सकेछ त भा पिछाडिपट्टि है कस्तो भएछ नि हुन्छ यहाँ हेर्दैछ चाट्टै हो मजाको देख्ने भएछ यो साइड सकेछ अब भोलि चाहिँ बाबाले कहाँ गर्दैछ भने यहाँ पछाडि रहेछ नि त यहाँ अलिकति हो अब यो बाँचेको छ अब यता गर्नुपर्ने रहेछ प्लास्टर अहिले माथि जानुपर्छ सिङ्गलाई कति के भएछ हेर्नु पर्छ के हो पानी निकालिदिएको चाहिँ बाबाले पानी निकाल्दैछ यहाँनिर सानो चिसो छैन रहेछ पानीमा है कम्ती चिसो छैन रहेछ पानी पानी पुरा चिसो रहेछ पानी गुड यहाँबाट आउँछ नि पानी सुपर के भयो के सोच निकाल्यो यहाँ चाहिँ पानी निकालिन्छ भयो है पानी खाएर कानु नहुने हाम्रो बाबा चाहिँ नआउँछु भन्दैछ यहाँ टोइलेटभित्र पनि यो यहाँ पनि रहेछ नि प्लास्टर गर्ने खिर्की पनि राखिसक्यो नि त्यो त अब पानीहरूको काम गर्दा हुने रहेछ त है है प्लास्टर गरेर पछि त टाल्दा त भयो नि त फेरि है ठिकै हो ठिकै माथि नै हेर्छु नि के नआउने अरे माथि नआउने अब यहाँ चाहिँ मसला भित्छ भनेर नगरेको ठिकै छ त अन्त यहाँ भित्र त बादमा गर्दा पनि भयो नि त त्यति के दिन चाहिँ पुरा गर्नुपर्ने रहेछ है पुरा नि हो यहाँ त माथि रहेछ त बिग्रेको नि यहाँ त पानी पर्छ जस्तो मैले फेरि भित्र गएर त्यो त पानी पाएछ ट्याङ्की ट्याङ्क ल ल त गाइस जाउँ माथि नि एक राउन्ड हेर ए यहाँ त गरेको थियो पछि गर्दा पनि हुन्छ नि प्लास्टर है बाटोमा अन्तिम अन्तिम है बाहिर सक्यो त्यहाँबाट आयो नि त भुइँ कटाएर
पुग्छ होला अहिले त सिमेन्ट यो सोमबार झन् पुग्छ भन्छ फेरि सिमेन्ट लिएर आउनु पर्ने रहेछ यहाँ पछाडि यहाँ गर्नु रहेछ योपट्टि र उतापट्टि गर्नुपर्ने रहेछ यहाँ चाहिँ भित्रतिर त हल्का हल्का गर्दा हुन्छ नि यो सकिसकेपछि भाइ अब रिलिङ सिलिङ अब हल्का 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 गर्दै ए मैले यतातिर पनि गरेछ नि त चट्टे हो मिसिन चाहिँ एकदमै आउँदै रहेछ को छ हौ यहाँ कोही है अब म त्यो अन्जिलहरूको पलङ छ त्यो पलङ त अन्त त्यत्रो ठुलो पो हुने रहेछ त्यो पलङ त पोस्टले गर्दा दिँदैन रहेछ तर दिस हुन्छ पनि होला यो साइड राख्यो भने त यो साइड राख्यो भने त जग्गा खान्छ तर नहुनु पो रहेछ टोइलेट पनि ठिकै छ यत्रो है गाइस यत्रो टोइलेट सावर लगाइदियो त्यहाँनिर सावरहरू यो साइड पो राख्नुपर्छ कि है यो भित्तामा आयो नि कमर त्यहाँ राख्यो भने सावर यहाँ राख्यो भने यता आउने चाहिँ यता राखिदिनु भयो सावर चाहिँ यता जस्नु पानी चाहिँ यो साइडमा है सावर पानी उता जस्नु बरु अन्त कमरपट्टि उता सावर लाग्यो भने त दाइलो मान्छ नि त यिनीहरूको दाइलो चाहिँ ठुलो भएपछि लाग्यो हौ कत्रो हो दाइलो साह्रो ठुल्ठुलो राखे चाहिँ लागेपछि गाइस दाइलो चाहिँ ठिकै हो आउनु गर्नु चाहिँ यो दाइलो ठुलो भएको जस्तो लाग्यो मलाई अलिक ठिकै हो यो बाहिर यस्तो सन्देश पानी हुन्छ अनि उम्रेको पानीमा भित्र पनि निस्किँदैछ अनि पानी गर्छ हामी यो रेसिपेज हुन्छ नि यत्रो ग्याप राखेको नि त यो भित्तादेखि हो नि त नभए यता पानी आउँछ सिपेज हुने चान्सेस हुँदैन नि हामीले यत्रो ग्यापै राखिदिएको नि भित्र चाहिँ मलाई सेपचाप देखाएको हुन्थ्यो हल्का टुर पनि गरिदिएको नि त यो हाम्रो नयाँ गरेर अस्ति धेरै दिन भएको थियो नि त किनभने चाहिँ अस्ति हामीले ब्याक टुर गर्दा निकै कम्प्लिट भएको छ नि त होइन त्यही कारणले तपाईँहरूलाई म हल्का टुर गराइदिएको नि डल्लै अन्त चेपचाप पनि देखाइदिएको के बन्ने कस्तो बन्ने है कतिजना त अब हामीभन्दा धेरै एक्सपिरियन्सहरू हुन्छ त घर बनाएर बनाएर भक्कै हुनुहुन्थ्यो घरको बनाएर बनाएर ख्याक भइसकेको हुन्छ नि धेरै एक्सपिरियन्स बनाइदिएको हुन्छ तपाईँहरूले यसो आइडिया सेट गर्नुहुन्छ कि भनेर चाहिँ मैले देखाइदिएको हाम्रो टुर गरिदिएको नि टक्कै अब त्यो किनभने चाहिँ अब चाहिँ फिनिसिङ हुँदै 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 जान्छ नि तपाईँको होइन अब एक फ्ल्याट दुई फ्ल्याट त देखाइछ कि अब माथिको छ होइन त्यो पनि देखाइदिन्छ अब त्यहाँ चाहिँ माथि चाहिँ अब तपाईँहरूले यसो आइडियाहरू दिनुभयो भने राम्रो हुन्छ है त्यो पनि म तपाईँलाई हल्का टुर गराइदिन्छु अब यो माथिल्लो तलाको टक्कै तपाईँलाई हल्का देखाइदिन्छु है माथिल्लो तला चाहिँ कस्तो भएछ भनेर हो यहाँ यस्तो गरेर राखेको थियौँ हो हामीले हो यहाँ चाहिँ ट्रस्ट गर्ने भनेपछि योपट्टि चाहिँ हो माथि चाहिँ अस्ति ढाला गरेको तपाईँहरूले देख्नुभयो ढालाइ मासु लास्ट आएको घरमा आएर त्यति काम चाहिँ भएछ बाहिरतिर प्लास्टर भएछ अरे यहाँ पानी हालेको छैन रहेछ त यहाँ पानी हाल्नुपर्ने रहेछ नि त डु भन्छ पानी त हाल्नु पर्छ त्यो मान्छ बाबु पानी हालेको छैन रहेछ यहाँ त अन्त सुके छ त सुक्का छै गर्छ अहिले त छैँ गर्छ अरे गाइस हालेको छ भर्खर सुक्छ किनभने गरममा छिट्टो सुक्छ नि त अब यहाँ चाहिँ हामीले छेस्याङहरू किचनहरू बनाउने कुरा गरेको छु सोचेको छौँ यतातिर यहाँनिर अन्त एउटा चाहिँ मैले गाइस तपाईँहरूलाई सल्लाह गरौँ भनेको त्यो ब्याक साइडबाट तपाईँले देख्नुभएको होला अहिले म बाजे बाहिर गएर देखाउँछु नि एउटा चाहिँ के त्यो सेभेन साइन अफ हुन्छ नि साइन पिसको साइन के हो गाइस बुद्धिज्मको यहाँ बनाइदिउँ भनेको तपाईँको कहाँनिर भन्नुहोस् त यहाँ अगाडि चाहिँ जस्तो यो एन्ड भएन यहाँनिर इँटा जोडेर हो यहाँबाट टक्कै निक्लिएर चाहिँ बाहिरपट्टि चाहिँ के हो कसो देख्छ होला है कहाँ बनाउनु ठिक होला है त्यो चाहिँ म तपाईँहरूलाई अहिले तल गएर देखाउँछु कि त्यो चाहिँ म तपाईँहरूले यसो आइडिया दिनुहोस् है है कहाँ बनाउनु चाहिँ ठिक होला त्यो सिम्बल चाहिँ कि एउटा साइन हुन्छ नि त्यो यहाँ पछाडिपट्टि यहाँ अगाडि बनाउनु साइड अब यति त्यो अगाडि फ्रन्ट पेजमा यसो तपाईँहरूले यसो आइडिया दिनुहोस् है मैले त्यो साइन चाहिँ कहाँ भनेको यहाँ हो नभए यहाँनिर त्यो एउटा हुन्छ नि त्यो उता लामा साप लगाएको होला त्यो बुद्धको साइन हुन्छ नि पिस के हो शान्तिको साइन नक्सा यो याद भयो के भन्छ त्यसलाई त्यो बनाउँछ नि मानिस यस्तो गोलो माछाहरूको जस्तो के हो यस्तो दुइटा माछा आएको टाँसी टाग्यो त्यो चाहिँ बनाऊ भनेको त्यहाँ कहाँ बनाउनु ठिक होला कहाँ ठिक होला बाबा यहाँ के ऊ माथि भनेको मैले ऊ यहाँ माथि त्यो इँटा जोड्यो भने यहाँ ठक्कै त्यहाँ
यहाँ त बढ्यो भने थुक्छ यता खिड्कीबाट हेरेर त्यहाँ त त्यहाँ ड्याम्मै बन्द गरिदियो कि उयाँ माथि के होला अँ त्यहाँ त्यहाँ इँटा जोडेर त्यही ठिक होइन त्यहाँ लगाएर त्यसको मुनि यहाँ माथि चाहिँ ठिक होला जस्तो लाग्छ यहाँनिर चाहिँ अब हेरौँ पछि पछि के हुन्छ यहाँ चाहिँ अब यहाँ मुनि चाहिँ यहाँ मुनि चाहिँ प्लास्टर गरेर तपाईँहरू पनि कमेन्ट गर्नुहोस् यो कहाँ बनाउनु ठिक होला यहाँ मलाई चाहिँ लागेको त्यहीँ ठिक लाग्यो यहाँ त खुल्ला हुन्छ नि त है के कसो है यहाँनिर चाहिँ अब यहाँको प्लास्टर पनि सकेछ त्यहाँ पनि रहेछ अब यताबाट पिछाडिकोमै छ है यो साइड दुई साइड रहेछ अब त्यो फ्लोर त पछि हो अब जाउँ ल भयो लागौँ अब माथि जानुपर्छ अन्त भाउजूहरूकोतिर भेट्नु तपाईँलाई हल्का टुर गराइदिइहालेको नि मैले यो चाहिँ घर थियो अन्त चाहिँ गाडीमा शीतल छ है गाडीमा शीतल त्यतिको अब जानुपर्छ होला त्यसो नुहाइ गर्नु नुहाइ गर्छ केही थन्कुम गर्नु परेन होला गर्छ केटाहरूले गर्छ ल है बिहा पो गऱ्यो भनेदेखि तपाईँले त अन्त होइन तुर्कोसर घामले बिहा गरे तुर्कोसर कहिले आउनुपर्ने आउँला न कहिले आउनु अन्त कहिले आउनुपर्ने अब बादमा हेरौँ न ए ल बादमा हेरौँ अरे तपाईँ के कोसिस ल्याउनु भनेर चाहिँ यहीँ दोकानमै यहाँ किनिदिउँ भनेको बाबाको कान्छी बढी अरे हो अहिले आउँछ होला नि खानु नि तपाईँहरू म भोलि भइहाल्छु भोलि यस यस लु ल अति बेरो भाउजूले आज घरमै रहेछ त अन्त अब चाहिँ नहुने टाउको म पाउछेर हल्का नुहाइदिए गरेर चाहिँ बिस्तारै पछि लाग्नुपर्छ उकालो अब नानीहरूलाई पनि लानु पऱ्यो त्यहाँबाट हो नुहाउँदैछ बुढा साम्बु लगाऊ खै म चाहिँ नुहाइदिए होइन ठाकठुक ठाकठुक भाउजूले पानी हाल्यो टाउकोमा टक्कै नुहाइदिए पनि भइयो लगाइस अब चाहिँ पाउछेर नुहाइदिए गरेर पनि लागौँ है भाउ अन्जेलहरू पनि खेलिसक्यो अरे चाहिँ लाग्नुपर्छ गाइस अब बाउ छोरा हल्का गफ लडाउँदै लाग्दिनुपर्छ बच्चाहरू पनि अब रेडी भयो हामी पुग्दा ठिकै हुँदो रहेछ अन्त पदमहरू पनि अहिले रेस्ट गरिहाल्छ अरे ल गाइस अब बाटोमा के हुन्छ कसो हुन्छ है अब हेर्नुपर्छ अब त बाबा छ अब गाडी कुदाउँदै भएन अब अगाडि कन्सन्ट्रेट गरेर छिट्टै घरमा गएर फेरि खाना साना पिना पनि पकाउनु पर्नेछ आज चाहिँ बनाउनु पर्यो हौ के भन्छ हौ राम्रो काम गर्दैन खाना खुना परिवारलाई अब हेरचाल लगाएपछि घर पनि आइपुग्यो अञ्जुलीहरू चाहिँ तपाईँको ट्याक्सी लिएर आएछ कालो देख्दैन अब औ छोरा चाहिँ यहाँनिर आएको हो अञ्जुलीहरू चाहिँ अघि दिपेशको आमाहरू ल्याएर आइपुगेछ हो उनीहरू ट्याक्सी लिएर आएछ अन्त हामी चाहिँ यहाँ भर्खर आइपुगेको नि त लगाएस अब भोलिको लागि पैसा निकाल्नुपर्छ पेमेन्ट तल काम गर्नेहरूको लागि है अन्त चाहिँ घर पस्नु पर्छ लगाएस अब घरमा आइपुग्यो किनभने चाहिँ आज चाहिँ पानी आएको छ नि गाइस अहिले कति सात साल सात हुनु आँटे है भाँडाहरू थुप्रिरहेको छ हिजो बिहानदेखि पानी छैन अहिले चाहिँ तल गाडीबाट ल्याएर माथि पानी स्टोर गरेछ अब पानी पनि आउँछ होला है भाँडा साधुरे अब म चाहिँ अघि एटिएममा गएर पैसा निकालेर पनि चिकन सिकन पनि ल्याएर म चाहिँ घरमा आइसकेको भए गाइस अन्त म चाहिँ के भन्नु गइरहेको छु गाइस आजलाई यति नै थियो मन पऱ्यो मलाई कमेन्ट सेयर सब्सक्राइब गरिदिनु केही गल्ती भने मलाई माफ गरिदिनुहोस् भोलि भने फेरि नयाँ जस्तो नयाँ उमङ लिएर आउनेछु बाई बाई